अभिको मेरो मन्तव्यलाई यही विसर्जन गर्दछु। ओम शान्ति, ओम शान्ति। धेरै धन्यवाद ब्रह्मा कुमारी राजयोगिनी रश्मि दिदीज्यूलाई आफ्नो आशिष वचनको लागि। र म अब तपाईहरुको माझमा ब्रह्मा कुमार राजयोगी विशाल भाइजीलाई प्रस्तुत गर्छु, जो तपाईहरुको 7 दिवसीय सत्रको टिचर पनि हुनुहुन्छ। र उहाँको बारेमा भन्नुपर्दा उहाँ पेशाले एक शिक्षक नै हुनुहुन्छ र विगत 2 दशकदेखि यस ईश्वरीय विश्वविद्यालयको ज्ञान र योगमा आबद्ध भएर सेवा दिइराख्नु भएको छ। म आदरणीय ब्रह्मा कुमार राजयोगी विशाल भाइजीलाई यो माइक हस्तान्तरण गर्छु। ओम शान्ति। शान्ति सबैलाई ओम शान्ति। साउन्ड आइरहेछ? क्लियर छ साउन्ड? ठिक छ, थ्याङ्क यू। सर्वप्रथम सबैलाई नमस्कार। र अहिले भर्खरै दिदीले कौशलटार सेवा केन्द्रका टिचर आदरणीय र रश्मि दिदीले भन्नुभयो कि राजयोग के रहेछ, र हामीले पनि आज जुन 7 दिनको 7 दिवसीय जुन राजयोग मेडिटेसन सिक्न गइराखेका छौँ, यसबाट के फाइदा हुन्छ। किनकि आजभोलि कस्तो छ भने हामीलाई केही फाइदा नभएसम्म हामीले केही त्यो गर्दैनौँ कि हैन। पहिला हामी फाइदा नै हेर्छौँ, त्यसबाट के मलाई फाइदा हुन्छ, अनि त्यसमा हामीलाई इन्ट्रेस्ट लाग्छ, अनि इन्ट्रेस्ट लागेपछि अनि त्यो काम गर्न मन लाग्छ। त्यसैले आज हुन त अब स्वागत त गरिसक्नु भएको छ सबैलाई। म पुनः हजुरहरूलाई स्वागत। र जुन आज हाम्रो पहिलो दिन छ र हामी अहिले 8:15 हुन लागिसक्यो। हामी 15 मिनेट अलिकति ढिलो भइसकेका छौँ। आज हामी केही कुराहरू छलफल गर्नेछौँ र केही प्रश्नहरू पनि हामी छ भने मनमा हजुरहरूले राख्न सक्नुहुन्छ। हामी 5-10 मिनट दिनमा हजुरहरूलाई। र साथै जुन 7 दिवसीय राजयोग कोर्स छ जुन अहिले हामी अनलाइनमा मार्फत गर्दैछौँ, यो हाम्रो कौशलटार सेवा केन्द्रको प्रथम हो। र हुन त हामीले भर्चुअल होइन, हामी फिजिकल गरिराखेकै थियौँ र यसपालि यो हाम्रो पहिलो हो र पहिलो प्रयास हो। र हामी यसपालि हामी भर्चुअल गर्दैछौँ र हजुरहरू हाम्रो निम्ताले हाम्रो जुन निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय दिनुभयो। मलाई आशा छ यो 7 दिनमा हामीले केही न केही कुराहरू सिक्नेछौँ र साथसाथै हाम्रो केही कुराहरूमा परिवर्तन अवश्य नै हुनेछ। हुन त अब यो राजयोग भनेको के हो भने हामीले योग भन्ने बित्तिकै हामीलाई याद आउँछ हैन, विभिन्न प्रकारको योगहरू। एकछिन म पावर पोइन्ट स्लाइड सेयर गर्छु। पुनः एकचोटि हजुरहरूलाई स्वागत छ। जुन यो आयोजक हाम्रो कौशलटार उपसेवा केन्द्र कौशलटार भक्तपुर, जुन यहाँ हाम्रो यो विगत 18 वर्षदेखि यो यस क्षेत्रमा अर्थात् राजयोगको शिक्षा निःशुल्कले दिँदै आएको छ र आजसम्म हामीले दिइराखेका छौँ। र यसपालिदेखि हामी भर्चुअल गरेको र यसमा हजुरहरूलाई स्वागत छ। र आजको पहिलो हामीले चिन्नेछौँ, पहिलो डे हाम्रो के रहेछ त, यहाँ लेखेको छ नोइङ माइसेल्फ, अर्थात् आफूलाई चिन्नु। तर चिन्नुभन्दा अगाडि म केही कुराहरू राजयोग भनेको के रहेछ अघि मैले भन्दै क्रममा रोकेको थिएँ। राजयोग भनेको 2टा शब्द मिलेर बनेको शब्द हो। एउटा हो राज, अर्को हो योग हैन। यो राज योग अर्थात् राज भनेको के रहेछ त वास्तवमा के रहेछ भने त राजयोग
राजयोग भनेको के रहेछ त? राज भनेको सिक्रेट, रहस्य, अनि योग भनेको जस्तो हामी जोडिनु भनिन्छ हैन। राजयोग भनेको दुईटा शब्द मिलेको छ, राज प्लस योग। राज भनेको रहस्य हो अनि योग भनेको जोड्नु, अर्थात् कसैको याद गर्नु या कनेक्सन गर्नु, त्यसलाई भन्छ योग। तर हामी जब योग भन्छौँ त हामी, किनकि हामी फिजिकल्ली कति नै योग, कति प्रकारको योगहरू छ हैन, एकदम हामीले विभिन्न प्रकारको योगहरू गर्छ हैन। त्यसले के गर्छ त हामीलाई शरीरलाई एकदम स्वस्थ बनाउँछ र हामीलाई फ्लेक्सिबल पनि बनाउँछ हैन, कम्फर्टेबल पनि बनाउँछ, जसले गर्दा हाम्रो शरीरको बनावटहरू पनि राम्रो भएर आउँछ हैन। तर त्यो योगले हामीले गर्दै आएको छौँ। तर यो राजयोग भनेको कस्तो योग भन्छ? यसलाई भन्छ राजाओंका राजा बन्ने, अर्थात् राजाको पनि राजा बन्ने योग हो। यो यसलाई किन राजयोग भन्यो, अर्थात् किन राजाओंका योग बन्ने, अर्थात् राजाओंका राज गर्नेवाला किन भनेको छ भनेको त किनकि आजभोलि हाम्रो जीवनमा के छ, अहिले समस्या छ। हरेकले एक न एक केही न केही समस्या भइरहेछ। कसैलाई धन छ भने हैन शरीर ठीक छैन, शरीर ठीक छ भने धन छैन हैन, कसैलाई राम्रो जागिर छ, कसैलाई छैन, कोही धनी छ, कोही गरिब छ भनेको यो विभिन्न भिन्नताहरू छ। त्यसले गर्दा समाजमा हैन, हरेकमा आफ्नो समाजमा, राष्ट्रमा के छ, दुःख अशान्ति एकदम बढिराखेको छ। त्यसले गर्दा मान्छेहरू के गर्छ त, कुनै भक्ति गर्छ, कुनै गुरुका जान्छ हैन, कुनै अब मन्दिरमा गएर एकछिन पूजा पाठ गरेर आउँछ। किन रहेछ त भनेको मनमा शान्ति चाहियो। मनमा हामीलाई चाहिने भनेको सुख शान्ति नै चाहिने, आनन्द चाहिने। त्यो खोज्छौँ हामी कहाँ गएर? हामी मन्दिरमा गएर खोज्छौँ, अर्थात् हामी कहीँ गुरुका गएर सुन्छौँ, गएर कुनै बेला हामी गीत सुनेर हामी आफूलाई आनन्दित गर्छौँ भने, कुनै बेला कसैले फिल्म हेरेर आनन्द गर्छ, आफूलाई खुसी बनाउँछ। तर त्यो सबै जो हामी गरिराखेको छौँ, हामी सबै गरिराखेको छौँ, त्यो भनेको के रहेछ त? क्षणिक हो कि। जुन समय हामी त्यो गीत सुनिराखेको छु भने हामीलाई के हुन्छ, हामीलाई आनन्द आउँछ, खुसी हुन्छ, सुखी हुन्छ, हामी एकछिन एकदम आनन्द खुसी हुन्छ। तर जो गीत बन्द भयो त्यो समयपछि फेरि आफ्नो कर्म क्षेत्रमा गयो भने फेरि हामीलाई त्यही टेन्सन हुन्छ, त्यही समस्याहरू आउँछ। यसको कारण के रहेछ त? जुन हामी खोजिराखेको छु, त्यो बाहिर खोजिराखेको छु, त्यो कस्तो रहेछ भने जुन नपाउने चिज के, बाहिर हामीले जुन स्थूल दुनियाँमा, यो भौतिक दुनियाँमा नपाउने रहेछ, पाए पनि त्यो के रहेछ, क्षणिक रहेछ हैन। त्यो क्षणिक रहेछ, त्यो थोरै समयको लागि पाइन्छ हैन, पाए पनि थोरै समयको लागि। त्यसले गर्दा हाम्रो के हुन्छ त, हाम्रो दिनचर्या अर्थात् हाम्रो दिन स्टेबल हुँदैन, अर्थात् समान हुँदैन हैन, इक्वल हुँदैन हैन। के कारणले गर्दा त? यो विभिन्न समस्याहरू भएको कारणले गर्दा। अनि त्यस कारणले हामी के गर्छौँ त, कोही मेडिटेसनमा जान्छ, विभिन्न योगहरूमा जान्छ, कुनै अब योगामा गएर, कुनै अब विभिन्न आफ्नो इन्टरटेनमेन्ट अर्थात् आफूलाई बुद्धिलाई बिजी बनाउनेको लागि, आफू त्यो टेन्सनबाट टाढा बस्नको लागि विभिन्न उसले उपायहरू युज गर्छ। तर यो त्यस कारणले अब, तर यो राजयोग भनेको कस्तो योग छ भने हामी घर गृहस्थीमा बसेर, हामी आफ्नो परिवारमा बसेर, अर्थात् हामी काम काज गर्दै पनि, अर्थात् हामी कहीँ भित्र बाहिर गए पनि, घुम्न गए पनि हाम्रो त्यो अवस्थालाई स्थिर बनाइदिन्छ। त्यस कारण यसलाई राज भन्छ। राज भनेको रहस्य। जस्तै अहिले म हजुरसँग कुरा गर्दैछु हैन, म हजुरसँग कुरा गर्दैछु, तर मैले के गर्दैछु त, कसैसँग कनेक्सन, कसैको यादबाट गर्दैछु, कसैलाई हैन, कसैलाई याद गरेर मैले यो कर्म गर्दैछु अनि मेरो स्मृति, मेरो बारम्बार स्मृतिमा ल्याइराखेको छु भने त्यो मेरो कर्म कस्तो हुन्छ, मेरो अर्थात् मलाई कस्तो हुन्छ त, जुन बेला पनि त्यो आनन्द हुन्छ, त्यति बेला नै हुन्छ। अब त्यो के रहेछ त, राजयोग। राजयोग सिक्नको लागि हामीले चाहिन्छ एउटा, जस्तो अब साधना गर्नको लागि एउटा साधक चाहियो हैन, साधना गर्नको लागि त साधक चाहियो। त्यो के रहेछ त भनेर हामी पढ्नेछौँ, त्यो हो नोइङ माइसेल्फ हैन। यसमा छ नोइङ माइसेल्फ भनेको आफूलाई चिन्नु। जब हामी प्रश्न गर्छौँ, सपोज मैले एउटा हजुरलाई प्रश्न गरेँ कि हजुरको नाम के हो, हजुर को हुनुहुन्छ भनेपछि हामीले के भन्छौँ, हामीले के गर्छौँ, तपाईँ को हुनुहुन्छ भन्ने बित्तिकै हामीले के गर्छौँ, मेरो नाम यो हो, म फलानु हो, म यहाँ बस्छु, म यो गर्छु भनेर भन्छौँ हैन, भन्छौँ। तर वास्तवमा मैले सोधेको हजुरलाई तपाईँ को हुनुहुन्छ, तपाईँ हैन, तपाईँ को हुनुहुन्छ सोद्धाखेरि त हामीले आफ्नो शरीरको परिचय दिन्छौँ, आफ्नो पेसाबाट परिचय दिन्छौँ,
आफ्नै कुनै परिवारको कुनै अब हाम्रो परिवार कुनै ठुलो छ भने जस्तो राजाको छोराछोरी छ भने त्यो अनुसार आफ्नो परिचय दिन्छु, म फलानुको छोरा, म फलानुको छोरी भनेर यसरी परिचय दिन्छु, अर्थात् म फलानु डाक्टर, म इन्जिनियर भनेर परिचय दिन्छु। तर वास्तवमा हामी को रहेछ यो हामीलाई थाहा छैन। तब यो सोद्धाखेरि एउटा सोक्रेटिस भन्ने एउटा महान वैज्ञानिक हुनुहुन्छ हैन, विचारक हुनुहुन्छ, उहाँले पनि एउटा सोध्नु भएको छ, भन्नु भएको छ कि जसले आफूले आफूलाई चिन्छ भने त्यो व्यक्ति एकदम के हो, अर्थात् त्यो व्यक्तिले आफ्नो जुन सुख शान्ति आनन्द हामी खोजिरहेको छौँ त्यसलाई उसले प्राप्त गर्न सक्छ भनेर भन्नुभएको छ। तर हामीले के गर्छौँ त, हामीले यो यसमा भौतिक चिजमा जुन अहिले हामी प्राप्त गरेको चिजलाई नै हामीले के सोचेछौँ, त्यही नै मेरो आफ्नो परिचय भनेर सम्झिराखेको छु। जस्तो हु एम आई भनी सोध्यो भने जस्तो यहाँ छ, यहाँ देखाइएको छ अब हु एम आई। अब हु एम आई भन्ने बित्तिकै हामी के गर्छौँ त, अघि पनि भने मैले आफ्नो परिचय केबाट दिन्छु त, कुनै पेसाबाट हैन, अर्थात् कुनै अब कुनै पदमा छौँ त्यही अनुसार दिन्छौँ हामी। तर वास्तवमा के हाम्रो त्यो परिचय हो त? म को हुँ भन्दाखेरि हामी पनि के छौँ, स्टिल कन्फ्युज छौँ। अर्थात् हामीले परिचय दिँदाखेरि पनि हामी के गर्छौँ, त्यो बारम्बार हामीले आफ्नो पेसाको अर्थात् नामले जुन नाम बुवा मम्मीले हामीलाई दिएको छ कि हामी त्यो जन्म बित्तिकै हामीले नाम पाएको त होइन नि, हामीलाई निवारण गर्छ, नाम राखिन्छ, अनि पो हाम्रो त्यो नाम हुन्छ शरीरबाट हैन, यो शरीरको नाम यो भनेर। त्यसै कारणले यहाँ भन्नुभएको छ हैन, जस्तो कसैले आफ्नो म आई एम ए स्टुडेन्ट भन्छ, कसैले आई एम ए टिचर भन्छ, कसैले आई एम ए इन्जिनियर भन्छ, कसैले डक्टर पाइलट भन्छ। तर वास्तवमा के हामी स्टुडेन्ट हो त, के हामी टिचर हो त, इन्जिनियर हो त, डक्टर हो त हैन, यो पाइलट हो त? यो भनेको त हामीले जब ठुलो हुन्छौँ, जब स्कुलमा जान्छौँ हामी स्टुडेन्ट बन्छौँ, अनि स्टुडेन्ट भएपछि कोही टिचर बन्छ, कोही इन्जिनियर बन्छ, डक्टर बन्छ, पाइलट बन्छ। तर कसरी बन्छ, जब ऊ त्यो पढाइतिर लाग्छ, अर्थात् त्यो पदलाई प्राप्त गर्नको लागि उसले त्यही विषय छानेर पढ्छ, अनि ऊ टिचर इन्जिनियर डक्टर पाइलट बन्छ। तर त्योभन्दा अगाडि त्यो को हो त, म को हो त वास्तवमा? एक्चुअली हाम्रो रियल परिचय को हो? त्यसैले राजयोग शिक्षाको लागि, यो राजयोगको हामी मेडिटेसन गर्नको लागि हामीले यो पहिला सबभन्दा पहिला हामीले थाहा भएको हुनुपर्छ हैन, के हो त, म को हुँ भनेर थाहा हुनुपर्छ। जस्तो हामी दिनचर्यामा हामीले के गर्छौँ त, हामी प्रायः जस्तो दुई शब्द युज गर्छौँ, म र मेरो हैन। जस्तो म स्टुडेन्ट, म टिचर, म इन्जिनियर भन्छु, अनि फेरि के गर्छु मेरो र, जस्तो मेरो घर हैन, मेरो हात, मेरो टाउको भन्छ। तर हामीले कहिले पनि भन्दैन कि म टाउको दुखिराखेको छु, म हात दुखिराखेको छु भनेको हुँदैन। हामीले के भन्छौँ, मेरो हात दुखिरहेछ, आज मेरो टाउको दुखिरहेछ भने म र मेरो प्रायः जस्तो हामीले त्यो दुईटा शब्दहरू हामीले प्रायः जस्तो युज गरिरहेको हुन्छौँ हैन। तर वास्तवमा के रहेछ त म र मेरो, यो दुईटा शब्द भने त्यसले के इन्डिकेट गर्छ, अर्थात् त्यसले के देखाउँछ भने कि म भनेको को हो। जस्तो अब मैले यो सेतो लुगा लगाएको छु, मैले भन्नु मिल्छ म यो सेतो लुगा हुँ भन्नु मिल्दैन हैन, म त भन्नु मिल्दैन। यो सेतो लुगा भन्दा त म अलग्गै छु नि, मेरो शरीर छुट्टै छ, यो लुगा छुट्टै छ हैन। त्यस्तै अब मेरो हात दुखिरहेछ भन्छ, कहिले पनि हामीले त्यो भन्दैन कि म हात दुखिरहेछ भनेको यसको अर्थ के राखेछ, मेरो आँखा दुखिरहेछ, मेरो कान दुखिरहेछ भनेपछि त्यो मेरो र ममा के फरक रहेछ भनेको दुईटा शब्द छ हैन, म र मेरो। मले के जनाउँछ भने कि म वास्तवमा यो शरीर भन्दा अलग, अर्थात् यो जुन मेरो कर्म इन्द्रिय छ जसको द्वारा मैले कर्म गर्छु, मेरो आँखाद्वारा हेर्छु, मुखद्वारा बोल्छु, कानद्वारा सुन्छु हैन, यो छालाद्वारा मैले त्यो अनुभव गर्छु, तातो चिसो हैन। त्यो भनेको के रहेछ त, म भनेको को रहेछ त, एउटा अलग चैतन्य शक्ति, त्यसलाई भन्छ वास्तवमा हामीले भन्न सक्छौँ। यहाँ देखाएको छ जस्तो एउटा कम्प्युटरमा हैन, कम्प्युटर चलाउनको लागि एउटा के को हुन्छ त, त्यसमा कम्प्युटरमा सिपियु हुन्छ, जसलाई हामी ब्रेन भन्छौँ हैन, कम्प्युटरको ब्रेन भन्छौँ। जब त्यो सिपियु छ भने त्यो कम्प्युटर चल्छ। फेरि सिपियु मात्रै भएर पनि भएन, त्यसलाई चलाउने वाला पनि चाहियो, एउटा कम्प्युटर सञ्चालक हुन्छ।
जसले के गर्छ त त्यो सिपियुमा भएको जस्तै अहिले मैले चलाइराखेको छु यो कम्प्युटर आफै चलेको छैन मैले यहाँ थिच्छु अनि त्यो चेन्ज हुन्छ मैले यहाँ क्लिक गरेपछि अनि त्यहाँ पिक्चर आउँछ नयाँ आउँछ कुनै अर्को पिक्चर आउँछ भनेको के रहेछ त म भयो संचालक अर्थात् मैले कम्प्युटरलाई चलाइराखेको जबकि उसँग के छ ब्रेन छ अर्थात् सिपियु छ जसलाई हामी पनि के छ हाम्रो पनि ब्रेन छ हामीले दिमाग त छ तर हामीले यो दिमागलाई चलाउने यो शरीरलाई चलाउने 5 वटा कर्म इन्द्रियलाई चलाउनेवाला को त कुनै त एउटा हुनुपर्छ जस्तै एउटा बच्चाले हामीले खेलौना देख्नुभयो होला ब्याट्री राखेपछि त्यो खेलौना यस्तो हैन बच्चाले बेलामा हामी सानो बेलामा देखेका छौं यस्तो बच्चा यस्तो ताली बजाउँछ त्यो बाँदर हुन्छ एउटा त्यसले बाजा बजाउँछ ताली बजाउँछ तर जुन दिन ब्याट्री निकाल्दियो भने त्यो बजाउन सक्दैन भनेको के रहेछ त ब्याट्री भनेको त्यो के रहेछ त्यो सञ्चालक भनेको को रहेछ जस्तै एउटा यहाँ रोबोटलाई पनि चलाउनको लागि हामीले के गर्छौं त त्यहाँ एउटा प्रोग्राम दिएको हुन्छ त्यो प्रोग्राम दिएपछि अनि जस्तो हामीले अहिले हामी बोलिराखेछौं काम गरिराखेछौं हिँडिराखेछौं त्यस्तै उले के गर्छ त फलो गर्छ त्यही अनुसार कर्म गर्छ भनेपछि यदि त्यो प्रोग्रामलाई निकाल्दियो भने त्यो रोबोटको प्रोग्राम निकाल्दियो अनि सिपियु हटाइदियो अर्थात् सञ्चालक भएन भने त्यो कम्प्युटरको भ्यालु भएन त्यो रोबोटको भ्यालु भएन तर वास्तवमा के रहेछ त हामी त्यो अघि पनि भने म र मेरो म भनेर हामीले के बुझिन्छौं यहाँ पिक्चरमा देखाएको छ कि एउटा हामी वास्तवमा के रहेछ त हाड र मासले बनेको एउटा पुतला हो यहाँ देखाइएको छ यहाँ हाड र मासको पुतला देखाइएको छ हैन यहाँ हाड र मासको पुतला देखाइएको छ यो भनेको के त हाम्रो शरीर भनेको हाड र मासले बनेको 5 तत्त्वले बनेको जल वायु अग्नि पृथ्वी र आकाश यो 5 तत्त्वले बनेको शरीर हो जब यसमा त्यो शक्ति आउँछ जुन यहाँ देखाइएको छ यो शक्ति आउँछ जब प्लस देखाएको छ जब त्यो शक्ति आउँछ त्यो अनि त्यो शरीरको नाम हुन्छ एउटा के त बिना आत्माको शरीर भनेको हाड र मासको शरीर हो जब त्यसमा एउटा शक्ति प्रवेश गर्छ त्यसलाई भन्छ आत्मा SOUL सोल जब यो आत्मा र सोल इंग्लिशमा भन्छ भने त्यो आत्माले प्रवेश गर्छ तब त्यो शरीरलाई नाम भन्छ जीव आत्मा अर्थात् जीव प्लस आत्मा हैन शरीरमा को आयो त आत्माको प्रवेश जस्तो हामीसँग सबै छ ब्रेन पनि छ हात छ खुट्टा छ सबै छ तर जब आत्माले यो शरीरलाई प्रवेश गर्यो अनि यो आँखले देख्न थाले कानले सुन्न थाले मुखले बोल्न थाले हात खुट्टाले कर्म गर्ने थाले हैन अनि जब यो निस्केपछि के भनिन्छ फेरि उलाई हामी भन्छौं मुर्दा भन्छ हैन अर्थात् शरीर छोड्यो अर्थात् मर्यो भने भन्छ त्यो के रहेछ त जस्तो हामीले अनुभव गर्नुभयो होला शरीर मरेको मान्छेले कहिले पनि बोल्न सक्दैन कहिले पनि हात खुट्टा हल्लाउन सक्दैन किनकि त्यो शक्ति निस्किसकेको हुन्छ त्यो शक्ति निस्केपछि त्यो आत्मा निस्केपछि यो देखाएको छ यहाँ टाउकोमा देखाएको छ जुन यसलाई हामी अहिले पढ्नेछु त्यो भागलाई के भन्छ भने जुन यहाँ देखाइएको छ निधारमा हैन जुन हामीले यहाँ देखाएको छ त्यो भनेको त्यो आत्मा बस्ने स्थान त्यसलाई भन्छ हामीले भृकुटी भन्छ है त्यसलाई हामी के भन्छौं भृकुटी र साथसाथै यसलाई आज्ञा चक्र पनि भनिन्छ हैन एउटा भृकुटी भनिन्छ एउटा आज्ञा चक्र अब हामीलाई थाहा छ कि हामी के हो त एउटा शरीरमा भएको आत्माले जस्तो अहिले म आत्माले म मुखद्वारा बोल्दै छु हजुरले के गर्दै हुनुहुन्छ आँखद्वारा हेर्दै हुनुहुन्छ कानद्वारा सुन्दै हुनुहुन्छ मैले पनि के गर्दै छु बोल्दै छु हेर्दै छु र सुन्दै छु तर मैले के गर्दैछु कुन अनुसार त यो कर्म इन्द्रियद्वारा मेरो 5 वटा कर्म इन्द्रिय छ त्यसको माध्यमद्वारा मैले के गर्दैछु त कर्म गर्दैछु तर यो कर्म कसले गर्दैछ जस्तो अघि पनि भने म र मेरो भनेपछि हामीले के बुझिन्छ भने यो शरीर बुझिन्छ भने म भनेपछि आत्मा बुझिन्छ एउटा चाहिँ म भनेको आत्मा मेरो भनेको यो शरीर यो 5 तत्त्वले बनेको शरीर 5 वटा कर्म इन्द्रियले हैन जुन छ हाम्रो 5 वटा कर्म इन्द्रिय र 5 तत्त्वले बनेको शरीरसँग हामी के गर्छ जब आत्मा प्रवेश गर्छ जब यहाँ आत्माले प्रवेश गर्छ भने देखाएको छ उसलाई जीवात्मा भनिन्छ हैन जसरी हामी एक्जाम्पलमा देख्न सक्छौं एउटा कार देखाइएको छ अब कार यो मेरो 25 लाखको कार हो या 5 लाखको कार हो 1 करोडको कार हो तर त्यस कारको भ्यालु कब हुन्छ जब त्यसमा एउटा ड्राइभर हुन्छ हैन जब एउटा चलाउनेलाई उसलाई ड्राइभर एउटा हुन्छ अनि त्यो कारको भ्यालु भयो नत्र कार किन्यो थन्काइराखेपछि न आफै गुड्छ न हामीलाई कहीँ लाग्छ
त्यसको लागि के चाहियो त एउटा हामी छुट्टै ड्राइभर चाहियो हो। त्यस्तै यो शरीर भनेको 5 तत्त्वले बनेको, 5 वटा कर्मेन्द्रियले बनेको। अब यसलाई चलाउनेवाला को त? त्यो हो आत्मा रूपी ड्राइभर। ड्राइभर पनि कहाँ बस्छ त? हामीलाई अवश्य नै सबैलाई थाहा नै होला, त्यही पनि मैले भने त्यो हो अगाडि सिट हैन, जुन फ्रन्ट सिट भन्छ, जहाँ के हुन्छ, स्टियरिङ हुन्छ हैन, गियर हुन्छ, ब्रेक हुन्छ हैन, अनि सबै त्यहाँ हुन्छ। त्यो ड्राइभर त्यहाँ बस्छ, ऊ कहिले पनि पछाडि बसेर ऊ हाँक्दैन हैन। ड्राइभर भनेको त्यो ठाउँमा बस्छ जहाँ सबै इन्स्ट्रुमेन्टहरू छ, जहाँ सबै त्यो एक्सन गर्ने कुराहरू छ हैन। गियरिङहरू, गियर छ, स्टियरिङहरू छ, ब्रेकहरू छ हैन, एक्सिलेटरहरू छ। त्यो ठाउँमा बस्छ अनि उसले चलाउँछ अनि त्यो के गर्छ त? त्यो गाडी कुद्छ हो। त्यस्तै यो आत्मा पनि यो शरीरमा कहाँ बस्दो रहेछ देखाइएको छ, निधारमा देखाएको छ भन्ने नाम मैले उहाँलाई अघि देखाएँ। त्यसलाई भन्छ भृकुटी भन्छ, त्यसलाई के भन्छ? आज्ञा चक्र भनिन्छ हैन। जब त्यो ड्राइभर त्यहाँ बसेर एक्सन गर्छ अनि फेरि ड्राइभर र कार के छ त? अलग छ। ड्राइभर र कार भनेको अलग छ हैन। जस्तो ड्राइभरले के गर्छ? गाडी चलाउँछ अनि फेरि के गर्छ? ग्यारेजमा राखेर ऊ आफ्नो घर जान्छ हो। त्यस्तै हामी पनि के गर्छौँ त? यो 5 तत्त्वको शरीरमा हामी आउँछौँ र 5 तत्त्वको शरीरलाई के गर्छौँ त? हामी युज गर्छौँ। अनि युज गरेपछि हामी जब यो काम नलाग्ने भएपछि, जब हामी बुढो भएपछि काम नलाग्यो अनि कानले सुन्दैन हैन, आँखाले देख्न छाड्छ, दाँत छाड्छ, सबै अवस्था हाम्रो अलि कमजोर भएपछि हामी के गर्छौँ त? यो शरीरलाई हटाइ छोडिदिन्छौँ हो। त्यस्तै हामी पनि यो त्यसलाई के भन्छ? त्यसलाई भन्छ मृत्यु। जब यो शरीरमा प्रवेश हुनु उसलाई जन्म भन्छ, अनि जब यो शरीरलाई छोड्छौँ भने तब हामी मृत्यु भन्ने शब्द आउँछ। अर्थात् जन्म र मृत्यु यो त निश्चित नै छ हैन। हामी जन्म लिएपछि मर्छौँ र मरेपछि फेरि जन्म लिन्छौँ, यो पनि कुरा निश्चित छ। त्यसैले हामीले के बुझ्दैछौँ भने कि वास्तवमा हामी को रहेछ? आजसम्म हामीले आफ्नो पदको परिचय दियो हैन, आफ्नो शरीरको परिचय दियो, जहिले पनि आफ्नो मुख फलाउनु भनेर हामी परिचय दिन्छौँ। तर वास्तवमा हामी हो त? त्यो होइन नि। हामी एकैचोटि त कुनै टिचर बनेको त होइन, हामी इन्जिनियर बनेको त होइन, कुनै पाइलट बनेको त होइन। त्यसको लागि हामीले के गर्यो? मेहनत गर्यो, पढ्यौँ, त्यही अनुसार हामीले स्टडी गर्यो, कलेज जोइन गर्यो अनि हामी त्यो पद पायौँ। तर त्योभन्दा अगाडि हामी स्कुल नगयो भए हामी डक्टर इन्जिनियर बन्न पाउँछ त? पाउँदैन। त्यसको लागि स्कुल जोइन गर्नु पर्यो। भनेको त्योभन्दा अगाडि हामी को थियो हैन? एउटा त हामी शरीर थियो, तर हामीलाई बुवा मम्मीले के नाम राखिदियो? विभिन्न नाम राखिदियो हैन। नाम राखे अनि त्यही नामलाई हामीले आफ्नो परिचय ठान्यो, तर वास्तवमा त्यो हाम्रो परिचय होइन रहेछ। किनकि त्यही परिचयले अहिलेसम्म हामीलाई के गरे त? जहाँ पनि दुःख अशान्तिको फिलिङ आयो। किनकि आजको समाजमा अहिलेको दुनियाँमा के छ? एक अर्कालाई खुट्टा टान्ने प्रवृत्ति छ। कोही अगाडि जाला भने एकदम डर्छ हैन, कोही अगाडि बढ्ला भने एकदम डर्छ। त्यो डरको कारणले गर्दा मान्छेमा के हुन्छ त? अब आफ्नो भए पनि आफन्त भए पनि हामी त्यति सहयोग गरिरहेको हुँदैन। कारण के रहेछ त? त्यो सच्चा हामी देहभानमा भयो कि, अर्थात् आफूलाई शरीर सम्झ्यो, खालि आफूलाई शरीर सम्झ्यो अनि शरीर भएपछि त म जस्तो राम्रो, म जस्तो ज्ञानी, म जस्तो ह्यान्डसम, म जस्तो धनी, म जस्तो बलवान कोही पनि छैन भने यसरी भयो। अनि त्यसले आफ्नो स्वरूप बिर्स्यो। त्यसकारणले हामीले मको ठाउँमा मेरो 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 भन्ने थाल्यो हैन। अनि म त भने, तर कसलाई भनिदिएन? यस शरीरलाई भनिदियो। जबकि वास्तवमा हामी के रहेछ त? यस शरीरभन्दा अलग एउटा चैतन्य शक्ति, त्यो शक्तिको नाम हो आत्मा हैन। जुन चाहिँ अब हजुरले अब आफूलाई के भन्नुहुन्छ त? तपाईँ को हुनुहुन्छ भनेपछि हामीले के बुझ्नु पर्यो कि म एउटा आत्मा हो हैन, म शरीर होइन रहेछ। कसरी होइन भने अघि पनि भने जस्तो मैले यो लुगा लगाएको छु, म सेतो लुगा भन्ने मिल्दैन, म कुर्ता हुँ भन्ने मिल्दैन हैन। त्यो त सबै हाँस्न थाल्छ, ए कस्तो के को परिचय दियो। त्यसैले वास्तवमा यो कुर्ता भन्दा म अलग एउटा शरीर हो। त्यस्तै यो शरीर भन्दा अलग एउटा चैतन्य शक्ति, त्यो शक्तिको नाम हो आत्मा, जुन यो निधारको बिचमा बस्छ। यो निधारको बिचमा बस्नेको कारण के रहेछ त? वास्तवमा अन्त ठाउँमा किन नबसेको भनिन्छ? साइन्समा पनि हलुका चिज भन्दा पनि माथि हुन्छ हो। त्यस्तै आत्मा यो ठाउँमा बसेको किन भनेको त? यो यसलाई भन्छ भृकुटी, अघि आज्ञा चक्र पनि भन्छ।
किनकि यसको मुख्य कर्म इन्द्रियहरू छ जुन चाहिँ आँखा नाक मुख कान हैन यो मुख्य कर्म इन्द्रियहरू छ जसको द्वारा उसले के गर्छ त कर्म गर्छ जस्तै ड्राइभर पनि कहाँ बस्छ जुन ठाउँमा स्टियरिङ छ जुन ठाउँमा गियर छ एक्सिलेटर छ हैन ब्रेक छ त्यो ठाउँमा बस्छ उसले गाडीलाई चलाउँछ अनि कहिले उकालो पनि आउँछ ओह्रालो पनि आउँछ हैन खाल्टो पनि आउँछ के आउँछ उसले सबलाई पार गर्दै उसले आफ्नो जुन यात्री छ उसलाई आफ्नो गन्तव्यमा पुर्याइदिन्छ हो त्यस्तै हामी पनि के गर्दैछौँ यो आत्मरूपी ड्राइभरले के गर्दैछ यो शरीरमा प्रवेश गरेर उसले विभिन्न कर्म गर्छ उसले विभिन्न एक्सनहरू गर्छ जसको द्वारा उसले सुख दुःख पाउँछ हैन जस्तो अहिले हजुरसँग बोलिराखेको छु अनि मैले एकछिनपछि कसैको घरमा लुटेर आयो भने के हुन्छ मलाई सुख पाउँछ त पाउँदैन नि पुलिस आउँछ मलाई पुलिसले समातेर लान्छ भनेको मेरो कर्म के रहेछ राम्रो कर्म भयो अघिसम्म ठिक थियो तर जब मैले नराम्रो कर्म गर्ने बित्तिकै मलाई पुलिसले समातेर लग्यो अर्थात् म एउटा नेगेटिभ समाजमा नकारात्मक व्यक्ति भयो हैन नेगेटिभ भएको मान्छे व्यक्ति भयो अनि समाजले के गर्छ त मलाई घृणा गर्छ भनेको मेरो एक्सन द्वारा नै भयो त्यसैले के कारणले एक्सन भएको त किनकि आजको समाजमा के छ सबै एक समान छैन इक्वल छैन कोहीसँग एकदम धन छ भने कोहीसँग धनै छैन हैन कोही एकदमै राम्रो छ भने कोही एकदम नराम्रो छ अनि यसरी मतभेद भयो कि दिन र रात जमिन र आसमान जस्तै फरक भयो अनि त्यसले गर्दा मान्छेमा हिंसा आयो क्रोध आयो लोभ आयो मोह अहंकारहरू आयो अनि त्यसले गर्दा त्यो शरीरमा त्यो भएको कारणले गर्दा मान्छेहरू विभिन्न कर्म गर्न थाल्छ एक्सन गर्न थाल्छ त्यही अनुसार उसको कर्म हुन्छ यहाँ देखाइएको छ अब अघि पनि भने यहाँ हेर्नुस् अब यसलाई भृकुटी भन्छ हैन जस्तो यहाँ देखाएको छ यसलाई भृकुटी र आज्ञा चक्र भनेको किन भनेको रहेछ त किनकि उसले कर्म इन्द्रियद्वारा उसले के गर्छ यो कर्म गर्छ विभिन्न एक्सनहरू गर्छ आँखाद्वारा हेर्ने मुखद्वारा बोल्ने नाकद्वारा सुन्ने र स्मेल लिने र साथसाथै कानद्वारा सुन्ने काम गर्छ भने त्यस कारणले उसलाई आज्ञा चक्र पनि भनिन्छ र प्रायः जस्तो हामी पनि कहीँ पनि टीका मन्दिरमा जाँदा अर्थात् कुनै शुभ कर्म गर्दाखेरि हामी टीका ही लगाउँछौँ अझ त माताजीहरूले त हैन के गर्छ यहाँ टीका त यही निधारमा लगाउँछ अन्त्य कहीँ लगाउँदैन कारण के रहेछ त वास्तवमा र हामीलाई कहिले कहिले दुःख परेको बेला पनि हामी कहिले सोच्दाखेरि यस्तो सोचिरहेको छ हैन किन रहेछ वास्तवमा किन रहेछ अनि हामी मन्दिरमा जाँदा पनि यस्तै गरिरहेको छ यो भनेको के रहेछ त वास्तवमा हामीलाई त्यो थाहा थिएन हैन अब आएर हामीलाई थाहा भयो कि आज म शरीर होइन रहेछ म यो स्थानमा भृकुटी यो यसलाई भन्छ निधारको बिचमा जुन बस्ने एउटा चैतन्य शक्ति त्यो शक्तिको नाम हो आत्मा अब आत्मा के छ त त्यो पनि पुरा थाहा हुनु पर्यो यो भयो परिचय अब आत्मा भनेको के रहेछ त अजर अमर अविनाशी छ अजर अमर अविनाशी छ अजर किन भनेको छ अमर किन भनेको छ र अविनाशी किन भनेको छ आत्मा त्यो हो जुन यसलाई अजर भनेको कारण के रहेछ त आत्मा कहिले पनि बुढो हुँदैन यो शरीर हाम्रो के हुन्छ बुढो हुन्छ तर आत्मा कहिले पनि बुढो हुँदैन हामीले हेर्नु भयो होला हैन बुढाबुढीहरूले पनि त्यो अब अलिकति लुगा लगाउने राम्रो लुगा लगाउने फेसन गर्ने हैन राम्रो खाने खोज्ने हैन अलिकति एकदम युवा जस्तै गर्नुहुन्छ कारण के रहेछ त आत्मा कहिले पनि बुढो हुँदैन आत्मा बुढो नभएको कारणले गर्दा उसलाई अजर भनिन्छ अमर किन भनिन्छ किनकि आत्मा यो आत्माले जो शरीरमा प्रवेश गर्छ उसले कर्म गर्छ र कर्म सकेपछि यो शरीरको कर्म सकेपछि उसले शरीर छोड्छ ऊ जान्छ तर अमर किन भनिन्छ भने आत्माको कहिले पनि मृत्यु हुँदैन आत्मा कहिले पनि मर्दैन त्यस कारणले यसलाई आत्मालाई हामीले के भन्न सक्छौँ अमर अविनाशी अर्थात् यो कहिले पनि विनाश हुँदैन यो आत्मा कहिले पनि विनाश हुँदैन त्यस कारणले आत्मालाई अजर अमर अविनाशी भनेको छ फेरि आत्मा भनेको के रहेछ त अर्को पनि हामीले थाहा हुनु पर्यो यो आत्मालाई न हामीले आगोले पोल्न सक्छौँ न पानीले भिजाउन सक्छौँ न छुराले काट्न सक्छौँ न कुनै हावाले उडाउन सक्छौँ हैन यो त्यस कारणले यो आत्मा भनेको कस्तो शक्ति हो जो चैतन्य छ चैतन्य किन भनेको छ किनकि उसले शरीरमा आउँछ र उसले हरेक कुराको अनुभव गर्छ अहिले जाडो आइराखेको छ पानी परिरहेको छ हामी पानीमा भिज्यो भने चिसोको अनुभव गर्छ घाम चर्को छ भने उसले छालाद्वारा यो स्किनद्वारा उसले के गर्छ तातो अनुभव गर्छ हैन अब कसैले केही भनिदियो भने हामीले दुःखको अनुभव गर्छ हैन कसैले राम्रो कुरा भनिदियो भने सुखको अनुभव गर्छ कसैले
नराम्रो कुरा भन्ने दुःखको अनुभव भनेको के रहेछ त उसले त्यसकारण उसलाई चैतन्य भने किनकि उसले सुख दुःख तातो चिसो हैन दुःख अशान्ति सबै उसले अनुभव गर्छ सुख सबै अनुभव गर्छ त्यसकारणले उसलाई चैतन्य भनेको छ हैन र यहाँ आत्माको तीनवटा सूक्ष्म शक्तिहरू देखाइएको छ अब थाहा पायो कि हामी आत्मा हौ यो शरीर होइन आजसम्म हामीले शरीर सम्झिरहेको थियौँ आफूलाई शरीर भनेर कर्म गर्दै थियौँ यस शरीरको लागि हामी कर्म गर्दै थियौँ हैन तर वास्तवमा यो शरीर भन्दा हामी एउटा अलग्गै चैतन्य शक्ति त्यो शक्तिको नाम हो आत्मा जो अजर अमर अविनाशी छ जुन भृकुटीको बीचमा बस्छ न उसलाई आगोले पोल्न सक्छ न पानीले भिजाउन सक्छ न छुराले काट्न सक्छ न कुनै हावाले उसलाई उडाउन सक्छ त्यसकारण त्यो आत्मा भनेको के रहेछ त वास्तवमा एउटा चैतन्य शक्ति जसको चैतन्य किन भने त उसले यो शरीरमा प्रवेश गरेर विभिन्न कर्म इन्द्रियद्वारा उसले अनुभव गर्छ उसले कर्म गर्छ हैन त्यसकारण उसलाई चैतन्य भन्यो हैन अनि अमर अजर अविनाशी कहिले पनि बुढो हुँदैन कहिले पनि मर्दैन र कहिले पनि विनाश भएर जाँदैन त्यसकारणले अजर अमर अविनाशी भनेको छ र आत्मामा तीनवटा सूक्ष्म शक्तिहरू छन् अब यसलाई इंग्लिशमा हामीले एकदै हेरौँ इंग्लिशमा के भन्छ SOUL सोल अब यो वास्तवमा सोल भनेको के रहेछ त एउटा सोर्स अफ युनिक लाइट आत्मा भनेको के रहेछ त एउटा सोर्स अफ युनिक लाइट हैन सबैको आत्मा के छ फरक छ कोही सबै डाक्टर बनेको हुँदैन सबै इन्जिनियर बनेको हुँदैन सबै चोर हुँदैन हैन कोही हुन्छ सबै त हुँदैन हैन सबै राजनीतिमा जान्दैन हैन सबैको आफ्नो आफ्नो हुन्छ त्यसकारणले सोर्स अफ युनिक लाइफ भनेको उसले आफ्नो संस्कार लिएर आएको हुन्छ उसमा एउटा विभिन्न संस्कारहरू हुन्छ त्यही अनुसार उसले आफ्नो विभिन्न पाठहरू खेल्छ कर्म गर्छ अब यहाँ देखाइएको छ आत्माको गुण अर्थात् के रहेछ त अब यहाँ देखाइएको छ आत्माको सुरुदेखि भन्छु आत्माको पहिलो गुण हो ज्ञान अर्थात् आत्माको ज्ञान अब किन ज्ञान आत्माको गुण हामीलाई कस्तो थाहा भयो कि यो ज्ञान हो भने हामीले के गर्छौँ त जस्तो हामी पढ्ने सुन्ने कुनै कुरा नयाँ कुरा जानकारी लिने हामीलाई कस्तो इच्छा हुन्छ किन रहेछ त किनकि त्यो आत्माको निजी गुण हो कि त्यो आत्माको ज्ञान सुन्ने बित्तिकै उसलाई आनन्द आउने अर्थात् कुनै पढ्न पायो भने ज्ञानको कुराहरू कुनै लिनु पायो भने उसलाई आनन्द आउँछ उसलाई खुसी हुन्छ अनि त्यही भएर उसले के गर्छ त त्यो आनन्द खुसी हुनेको लागि उसले ज्ञानलाई प्राप्त गर्छ अर्थात् पढाइ गर्छ स्टडीहरू गर्छ त्यसकारण आत्माको पहिलो गुण हो ज्ञान दोस्रो गुण हो पवित्रता अब प्रायः जस्तो हजुरले पनि थाहा होला जब हामी कुनै मन्दिरमा जान्छौँ कुनै ठाउँमा जान्छौँ हामी के गर्छौँ त सरसफाइ गरे कि छैन भने हामी आफूलाई केयर गर्छौँ हैन नुहाएछ कि छैन पहिला नुहाउँछौँ हामी अनि आफ्नो भाडाहरू सब सफाइ गर्छौँ रुमहरू सफा गर्छौँ घर कोठाहरू सब सफाइ गरेर अनि मात्रै हामी मन्दिरमा जान्छौँ फेरि छालाको चप्पल लगाएर त जान्दैन त्यहाँ चप्पल लगाएर त जान्दैन त्यो पनि चप्पल त्यही छोडेर तल छोडेर हामी मन्दिरमा जान्छौँ भनेको के रहेछ त वास्तवमा आत्माको अर्को गुण छ त्यो आत्माको गुण रहेछ के रहेछ त पवित्रता अर्थात् प्युरिटी आत्माको प्युरिटी त्यसैले हामीलाई के मनपर्छ स्वच्छता हामीलाई कस्तो मनपर्छ लुगा पनि हामी कस्तो लगाउँछौँ फोहोर लुगा लगाउँदैन फोहोर भएपछि हामी फुकाएर राखिहाल्छौँ हैन धुनेलाई राखिदिन्छौँ अनि अर्को लुगा लगाउँछौँ किन रहेछ त वास्तवमा किनकि आत्माको त्यो निजी गुण हो कि त्यो निजी गुण भएको कारणले हामीलाई कस्तो मनपर्छ स्वच्छता हामीलाई कस्तो मनपर्छ एकदम साफ त्यसकारणले आत्माको दोस्रो गुण हो हैन के हो पवित्रता तेस्रो गुण हो सुख हेर्नुस् हामीले सुख पाउनेको लागि नै हामी के गरिरहेको हुन्छ त दिन रात मेहनत गर्छौँ बिहानदेखि लिएर बेलुका किसान छु भने बिहानदेखि बेलुका खेतमा काम गर्छु हैन आफ्नो छोराछोरी छ भने अफिसमा जाइरहनु दिन रात हामी मेहनत गर्छौँ किन त सुख प्राप्त गर्नको लागि हामी गर्छौँ हामी सुख चाहन्छौँ कि त्यसकारणले हामी विभिन्न मेहनत गर्छौँ त्यसकारणले आत्माको अर्को गुण हो सुख अर्को गुण छ यसलाई भन्छ हामी प्रेम हेर्नुहोस् प्रेम हैन आजभोलि के चाहे यही कमी छ प्रेम आजभोलिको प्रेम कस्तो छ देहसँग रिलेटेड छ यो शरीरसँग छ जुन के छ विनाशी छ जबकि आत्मा के हो अविनाशी छ हैन यो देह भनेको विनाशी हो आत्मा भनेको अविनाशी तर आजको भोलिको प्रेम कस्तो छ अविनाशी चिजसँग बढी छ अनि त्यो भएर त्यो शरीर छोडिदियो भने कसैले आफन्त कसले केही आफ्नो मान्छे मनपर्ने मान्छे आफ्नै निजको मान्छे कोही शरीर छोडिदियो भने अर्थात् मृत्यु भएपछि हामी कति दुःख हुन्छ किनकि हामी कोसँग प्रेम छ उसँग शरीरसँग प्रेम छ तर
जबकि आत्माको हाम्रो गुण के रहेछ त? प्रेम, अर्थात् प्रेम गर्नु, प्रेम दिनु। किन आजभोलि प्रेम नभएको कारणले गर्दा त मान्छेहरू विभिन्न घटनाहरू घट्छ, एक अर्कालाई मन पर्दैन। जस्तो इन्डिया पाकिस्तानको हुन्छ, प्रायः जस्तो भइरहेको हुन्छ। एक आपसमा प्रेम छैन, ऊदेखि ऊ जल्छ, ऊदेखि ऊ हुन्छ। अनि त्यही भएको कारणले गर्दा आत्माको अर्को गुण हो प्रेम। यो अहिले के छ? हराएको छ। अहिले हामीमा छैन। प्रेम छ तर कोसँग? विनाशी चिजसँग प्रेम छ। त्यसकारणले हामीलाई दुःख अशान्ति आउँछ। र अर्को गुण छ शान्ति। हेर्नुहोस्, अब शान्ति अर्थात् हामीले पनि के गर्छौँ? ए बाबु हल्ला नगर, अलिक पर जाऊ। कति हल्ला गरेको, अलिक पर जाऊ। हामी आफन्तहरूलाई, बच्चाहरूलाई भन्छौँ। हामी के खोज्छौँ? शान्त हुने, शान्त भएर एक्लै छुट्टै कोठामा गएर बस्ने, हैन? त्यहाँ हामी शान्त बस्ने खोज्छौँ। किन रहेछ त? आत्माको स्वधर्म रहेछ, आत्माको गुण रहेछ शान्ति। त्यसकारणले हामीले आफ्नो जीवनमा शान्ति खोज्ने रहेछ कि। अहिले हामी जति पनि सम्मेलन हुन्छ यो, हैन, जति पनि विदेशहरूको युएनको सम्मेलन हुन्छ, के हैन, जति देशको मन्त्रीहरूको सम्मेलन हुन्छ, त्यसको अर्थ के रहेछ त? वास्तवमा शान्ति चाहियो, शान्ति चाहियो। शान्ति भनेको कहिले? शान्ति भनेको के रहेछ त? हामीले बिर्स्यौँ। त्यो बिर्सेको कारणले गर्दा हामी आफ्नो गुणलाई बिर्स्यौँ। त्यसकारणले त्यो शान्ति हामीले खोजिरहेका छौँ कि। त्यसकारणले अर्को हो शान्ति। र अर्को छ, छैटौँ छ शक्ति। हेर्नुहोस्, शक्ति चाहिन्छ। जस्तो हामीले के गर्छौँ? हे भगवान् मलाई शक्ति देऊ, हैन? हामी प्रार्थना गर्छौँ, भगवानसँग गएर हामी हात जोडेर माग्छौँ। शक्ति किन चाहियो? हैन? किनकि शक्ति भनेको नभएसम्म हामी कुनै समस्यासँग, कुनै केही घटनासँग हामी त्यो अर्थात् हामीले त्यसलाई हामी गर्न सक्दैन, सामना गर्न सक्दैन, हैन? त्यसकारणले हामीलाई शक्ति चाहिन्छ। त्यसकारणले तर वास्तवमा अहिले आत्माको त्यो शक्ति हराएको छ। त्यो शक्ति हराएको कारणले गर्दा हामी को माग्छौँ त? देवी देवताहरूसँग शक्ति माग्छौँ। हामी आफू कुनै देवी देवताहरूसँग हामी शक्तिको माग्छौँ। किनकि हाम्रो आत्माको त्यो स्वधर्म हो, त्यो आत्माको गुण हो, त्यो हामीले अहिले नभएको कारणले गर्दा अहिले हामी माग्छौँ। र अन्तिम छ आनन्द। हेर्नुहोस्, अब यो सबै गरेपछि ज्ञानबाट पवित्रता हुन्छ, हैन? ज्ञान भयो, पवित्र बस्नुपर्छ, अनि पवित्रताबाट सुख भयो, प्रेम भयो, शान्ति भयो, अनि शक्ति, र लास्टमा आउँछ आनन्द। जब हामी ज्ञान, प्रेम, सुख, पवित्र, शक्ति, शान्ति यो सबै हामी स्वधर्मलाई हामी स्वीकार्छौँ नि, तब हाम्रो जीवनमा के आउँछ? आनन्द आउँछ। किनकि हामीले गर्ने भनेको यो सबै कुरा कमी भएको कारणले गर्दा हाम्रो जीवनमा आनन्द छैन। आजभोलि हामीलाई निन्द्रा पनि लाग्दैन। किन? चिन्ता छ, भोलि के हुन्छ, हैन? अब आज यस्तो छ, भोलि के हुन्छ भने पीड छ, चिन्ता छ। त्यो चिन्ता पीडले गर्दा हामीलाई त्यो के छैन त? आनन्द छैन लाइफमा। तर आत्माले त्यो आत्माको स्वधर्म हो, आत्माको गुण हो, त्यसलाई हामीले बिर्स्यौँ, हैन? तर हामी वास्तवमा के थियो त? हामी आत्मा यहाँ देखाएको छ सतो प्रधान। जब हामी यो सृष्टिमा आएको थियो त हामी यो 7वटा गुणले सम्पूर्ण थियो। त्यसकारणले हामीलाई आत्मा सतो प्रधान थियो। तर अहिले के छ? हाम्रो आत्मामा यो 7वटा गुणको कमी छ। अहिले हामी तमो प्रधान भइसकेका छौँ। अहिले हामी तमो प्रधान भएको कारणले गर्दा यो सबै कुरा हराएको छ। तर हामीले यो सोच्नु पर्यो, जस्तो हिजो अस्तिसम्म के थियो? घाममा बादलले छोपिरहेको थियो, सूर्य छ नि, सूर्य छोपिराखेको थियो, तर आज सूर्य आयो, घाम उज्यालो आयो। हो त्यस्तै यो 7वटा गुण हामीले कारण के भयो त? हाम्रो हरायो। यस्तै बादलले छेकेको छ। अब यो बादल हटाउनको लागि त्यसलाई हामीले के गर्नुपर्छ? स्वयंलाई चिन्नुपर्छ। हु एम आई को एन्सर हामीले पत्ता लगाउनुपर्छ। जब हामीले यो पत्ता लगाउँछौँ, फाइन्ड आउट गर्छौँ, अनि मात्रै हामी यो 7वटा गुणबाट हामी सम्पन्न हुन्छौँ, हैन? यो भयो। र अर्को छ आत्माको 3वटा सूक्ष्म शक्ति, मन, बुद्धि र संस्कार। हेर्नुहोस्, यो आत्माको मन, बुद्धि, संस्कार भनेको आत्माको सूक्ष्म शक्ति। मन भनेको के हो? बुद्धि भनेको के हो? संस्कार। यहाँ देखाएछ मनलाई एउटा वेभको रूपमा देखाएछ भने, बुद्धिलाई एउटा ब्यालेन्सको तराजुको रूपमा देखाएको छ भने, संस्कार भने यस्तो गोलो चक्कर लगाइरहेको भनेको के रहेछ त? वास्तवमा यो आत्मै नै हो, मन, बुद्धि र संस्कार। किनकि सेप एउटै छ, हेर्नुहोस्, हैन? अब मन भनेको के रहेछ त? वास्तवमा जब आत्माले सोच्छ, कुनै विचार चलाउँछ, हैन, कुनै के बारेमा सोच्छ, त्यसको बारेमा जस्तो यहाँ देखाइएको छ, मन भनेको के रहेछ त? वास्तवमा संकल्प शक्तिको नाम हो मन। मन भनेको के रहेछ त? कल्पना गर्नु रहेछ। मनको काम के हो त? सोच्नु। मनको काम के हो? महसुस गर्नु। र मनको काम हो
चिन्तन गर्नु भनेको जब हामी यो 5 वटा कर्म गर्छु भने त्यो मन हुन जान्छ। अर्थात् यो गर्ने काम गराउने वाला को त मन, अर्थात् मन भनेको को? जस्तो अहिले म एक्जाम्पलको रूपमा हामी अहिले देख्न सक्छु। जस्तो अहिले म हजुरको अगाडि छु, अघि रविन्द्र भाइजीले विशाल भाइ भन्नुभयो हैन, अहिले हामी ग्रुपमा छु, अहिले मलाई विशाल भाइ भन्नुभयो। तर म स्कुलमा टिचिङ गर्छु, म स्कुलमा बच्चाको अगाडि गयो भने मलाई विशाल भाइ भन्दैन, मलाई के भन्छ? सर भन्छ। म व्यक्ति त एउटै हो तर म सर टिचर भनेन। तर म त्यही फेरि फर्केर आफ्नो घर मम्मी बुवाको अगाडि आउँछु भने छोरा भन्छ। भनेको कारण के रहेछ त? व्यक्ति म एउटै हो तर मेरो कर्म अनुसार के भयो त? नाम फरक भयो। त्यस्तै हामी आत्माले जब संकल्प गर्छ, जब कल्पना गर्छ, सोच्छ, महसुस गर्छ, चिन्तन गर्छ, तब त्यो आत्माको नाम हुन जान्छ मन। अर्थात् मन भनेको के रहेछ? यो कर्म गर्ने, संकल्प गर्ने, कल्पना गर्ने, सोच्नु, महसुस गर्नु र चिन्तन गर्नुको नाम हो मन। भनेको को रहेछ त? आत्माले गर्छ। जब आत्माले यो कर्म गर्छ त्यो आत्माको नाम हुन जान्छ मन। त्यस्तै बुद्धि छ, यहाँ देखाएको छ ब्यालेन्स। अब बुद्धि भनेको के रहेछ त? बुझ्नु, अनुमान लगाउनु, परख गर्ने, अन्तर छुट्याउने हैन, छनौट गर्नु, चिन्नु, विश्लेषण गर्नु र निर्णय गर्नु। जब आत्माले के गर्यो? जस्तो मनले सोच्यो, अब त्यसलाई त बुझ्नु पर्यो नि। जस्तो मैले भने एउटा आँप, एउटा हजुरलाई मैले एक्जाम्पल दिएँ, आँप भनेपछि हजुरलाई त्यो सेप आयो, कलर आयो, किन आजभोलि आँपको सिजन छ। आँपको के आयो? आयो, सेप आयो, कलर आयो। अनि अझ खाइसक्नु भएको छ भने त्यसको के आउँछ? रस आउँछ, स्वाद आउँछ। भनेको मनले सोच्यो, त्यो गर्यो, अनि बुद्धिले यो भनेको आँप भनेको यस्तो मिठो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, उसले के गर्यो? बुझ्न थाल्यो, अनुमान लगाउन थाल्यो, परख्न थाल्यो, छनौट गर्न थाल्यो, चिन्नु थाल्यो, विश्लेषण गर्न थाल्यो र निर्णय गर्नु। आत्माको के गर्यो? जब उसले यो सबै कर्म गर्छ अनि त्यो आत्माको नाम हुन जान्छ बुद्धि। त्यस्तै छ संस्कार। अब संस्कार पनि के छ? सरी, संस्कार भने संकल्प, त्यो एउटै हो। आजकल भोलि हाम्रो के छ? 4 किसिमको हाम्रो संकल्पहरू आउँछ। यो अहिले हामीले अवश्य नै थाहा भयो होला। हाम्रो आउने भनेको के नै संकल्पहरू आउने के रहेछ? सकारात्मक, नकारात्मक, आवश्यक र व्यर्थ। सकारात्मक चिन्तन, सकारात्मक चिन्तन भनेको पोजिटिभ थिङ्किङ हैन। हामीले भन्छौँ पोजिटिभ थिङ्किङ गर्नुपर्छ, सबैलाई हामीले सजेस्ट पनि गर्छौँ पोजिटिभ थिङ्किङ गर्छ। तर त्यो पोजिटिभ थिङ्क आउने कसरी? त्यसको लागि त हामीले केही त कुरा थाहा हुनु पर्यो नि, अनि पो हामीले पोजिटिभ सोच्न सक्छौँ। अर्थात् कसैलाई हामीले सजेसन दिन सक्छौँ। ओम शान्ति। ओम शान्ति। यहाँ मेरो नेटको अलिक प्रब्लम है। आजलाई हामी यति नै राखौँ, अनि हामी यसलाई भोलि नै कन्टिन्यू। यहाँ नेटको अलिक प्रब्लम आयो अनि यसलाई भोलि हामी कन्टिन्यू गर्नेछौँ। र हामी एकछिन एउटा हामी गीतमा 1 मिनट हामी जुन आज पढेको कुराहरूलाई एकचोटि हामी सम्झना गर्नेछौँ। भाइजी मलाई दिनु त, दिदी मलाई होस्ट बनाइदिनु त, अर्चना दिदी। हजुर एकछिन है भाइ। एकैछिन पार्टिसिपेन्टमा गए मोर हुन्छ, त्यहाँ क्लिक गर्नु त। दुईटामा अर्को ब्रह्मकुमारी लेखेको छ नि, त्यसमा भन्नुहोस् त्यसलाई के हुन्छ। एकैछिन
रविन्द्र भाइजीले गर्नुहोस् ब्रह्मकुमारी कौशल टारलाई भन्दा त्यहाँ मोरमा जानुहोस् मोरमा त्यहाँ हेर्नु त तपाईको डट डट आयो होला त्यहाँ हेर्नु त त्यहाँ छैन मोरमा गएर जानुहोस् पार्टिसिपेन्टमा पनि हुन्छ पार्टिसिपेन्टको मोरमा जानुहोस् च्याटमा जाने कि हजुर पार्टिसिपेन्टमा च्याटमा हैन पार्टिसिपेन्ट्समा हैन गर्नु पर्यो हजुर यहाँ गएर के गर्नु पर्यो त्यहाँ मोरमा थिच्नु त मोरमा थिचेपछि आउँछ त्यहाँ होस्ट के आउँछ को होस्ट हैन यसमा मैले के गर्नु पर्यो मोर त हो मेक होस्ट गर्नु न मेक होस्ट गर्नुस् सबैले गर्दिनु ब्रह्मकुमारी कौशल टारमा गर्नुस् हो थ्यांक यू यो चाहिँ अर्कोमा भन्नुभयो तपाई अर्कोमा गर्नु म गर्छु अब यहाँबाट म गरिदिएँ मैले थ्यांक यू हामी एकछिन हामी एउटा गीतमा सबैको मनमा जाग्दैछ शान्ति अब सत्ययुगको उदय हुँदैछ सबैको मनमा जाग्दैछ शान्ति अब सत्ययुगको उदय हुँदैछ ईश्वरीय ज्ञानले भरिदेऊ झोला यस्तो मौका फेरि आउला नआउला मौका आउला नआउला शान्ति सबैलाई अनि केही प्रश्नहरू छ भने हजुरहरूले सोध्नु सक्नुहुन्छ नभए भोलि हामी केही प्रश्न लिउँला हैन हजुरहरूको आज अलिकति ढिलो भइसक्यो के छ हजुरहरूलाई केही छ भने केही थियो क्वेशनहरू केही छ भने अन्त आज फर्स्ट डे हो यो हामी फर्म पनि एउटा राख्दिउँला हजुरहरूलाई आज भयो भोलि हामी राखिदिन्छौँ अनि हजुरले फर्म चाहिँ भर्नु होला त्यसमा हाम्रो तपाईहरुको त्यो कन्ट्याक्ट इन्फर्मेसन हुनु पर्यो हामीले एउटा इन्फर्मेसन कलेक्सन गर्दैछौँ त्यो फर्म अर्चना दिदीले भोलि सायद राख्नुहुन्छ आज 9 बजिसक्यो अनि त्यो भएर हामी चाहिँ टाइमको एकदम गरौँ र भोलि हामी सके एकदम 8:05 मा हामी सुरु गर्छौँ हजुरहरू 7:50 देखि 8:05 को बिचमा आइपुग्नु होला जोइन भइसक्नु राम्रो हुन्छ किनकि हामी फेरि टाइम अलि लम्बिन सक्छ अनि त्यही भएको कारणले गर्दा टाइम हामी नलम्बाउँ 9 पनि बज्यो र केही छ भने हजुरहरूले भोलि क्वेशनर आज लेख्नुस् केही नबुझेको कुराहरू अर्थात् केही कुराहरू मनमा आएको कुराहरूलाई राख्नु होला र हामी कोसिस गरौँ न हजुरको प्रश्नको उत्तर दिने है हजुरहरूले आफ्नो परिचय यहाँ नयाँ को हुनुहुन्छ एकचोटि भिडियो को हुनुहुन्छ अब हामी यहाँ अहिले हामी देख्दैछौँ जेरिसा गिरी अनि त्यसपछि रेडमी नोट 95 अनि रूपाना गिरी लुमा श्रेष्ठ होला एसटीएच श्रेष्ठ छबिला खानिया ग्यालेक्सी A2 कोर हजुर सुशीला हजुर पनि हुन्छ ल
अब छोटो मिल्छ भने हजुरको नाम र पेसा भन्नुहोस् के रहेछ आफ्नो माइक अनम्युट गरेर ओम शान्ति सबैमा म सुशीला ढकाल कौशलटा नजिकै बस्छु र म पेसामा चाहिँ म टिचिङ गर्छु थ्यांक यू नमस्कार अनि अर्को छ जेरिसा गिरी हुनुहुन्छ रूपा अधिकारी हुन्छ कसैले भन्दा पनि हुन्छ ओम शान्ति म रूपा अधिकारी म पनि पेसाले टिचिङ नै गर्छु बस्नलाई चाहिँ म यता गोदावरी बस्छु हजुर ए हजुर थ्यांक यू वेलकम हजुरलाई अब 7 दिनको कोर्स छ यसलाई 7 दिनमा एटेन्ड गर्नु होला अघि भाइजीले पनि भन्नुभयो रविन्द्र भाइजी दिदीले रूपाना गिरी हजुर ओम शान्ति हजुर म चाहिँ अधिवक्ता रूपना गिरी मेरो आफ्नै श्रीवाणी ल फर्म छ कार्यरत आफ्नै अफिसमा छु म चाहिँ कौशलटार भक्तपुरमै बस्छु मैले चिने हजुरलाई माता हामी सुभद्रा माताजीको हजुर सुनिता माताजीको बुहारी थ्यांक यू सुशीला भयो अनि जेरिसा गिरीको हुनुहुन्छ हजुर नै उतै हो हजुर उतै एउटै हो हैन जेरिसा गिरी उहाँ हुनुहुन्छ तर उहाँको चाहिँ साउन्डमा प्रब्लम भएर बोल्न सकिसिन्न त्यही भएर ए हस् ठीक छ रेडमी नोट 95 को हुनुहुन्छ नभए अर्कोले गर्दा पनि हुन्छ लुमा श्रेष्ठ ओम शान्ति म लुमा श्रेष्ठ पेसाले सरकारी कर्मचारी हाल म राधे बस्छु मलाई चाहिँ हाम्रो जोशी सरले गर्नु भएको थियो सबैलाई ओम शान्ति थ्यांक यू छविलाल हो छविलाल हुनुहुन्छ ओम शान्ति छविलाल हजुर ठिकै छ हामी भोलि लिउँ न नभए अब हामी जतिजना छौँ हामी रेगुलर जोइन हुनु होला किनकि यो 7 दिनको कोर्स हो 7 सप्ताह जस्तै हो यसलाई हामी सप्ताह जस्तै हो यसमा हामी 7 दिनसम्म गरेरै हामीले केही न केही अवश्य नै प्राप्त गर्नेछौँ र केही मनमा लागेको कुराहरू पनि राख्नु होला हामी सक्छौँ कोसिस गरौँ न हजुरको एन्सर दिनलाई अनि यति नै भने मैले र आजलाई हामी छुट्छौँ होला 9 पनि बज्यो हामी भोलि 7:50 मा जोइन हुनेछौँ रविन्द्र भाइजी केही छ सबैलाई धन्यवाद धैर्यतापूर्वक आफ्नो सेसनलाई सुनिदिनु भएकोमा र बीचमा सबैजनाले चाहिँ आफ्नो माइकलाई चेक गरिदिनु होला कसैको माइक चाहिँ अन भएर आइरहेको थियो त्यसले अलिकति डिस्टर्ब गराउँछ अनि हाम्रो यहाँ शिक्षा श्रेष्ठ पनि हुनुहुन्छ हैन उहाँ हजुर दिदी ओम शान्ति हजुरले म सुनिरहेको थिएँ म शिक्षा श्रेष्ठ यता कौशलटारबाट म चाहिँ बुद्धिमाया माताजी हजुर थ्यांक यू ग्यालेक्सी A2 कोर को हुनुहुन्छ कोही हुनुहुन्छ कि अघि ठिक छ हामी भोलि परिचय गरौँ अरु केही छ दिदी अर्चना दिदी केही छ फर्म चाहिँ भोलि राख्दिनु होला है भोलि हामी कलेक्सन गरौँ ल सुन्नुस् न हजुर म माथि बुवालाई नि सोध्छु भने त्यो तपाईहरुले नि सोच्छु यो 5 कर्मीय तत्त्व भनेर भन्नुभएको छ नि मलाई त्यो 5 कर्मीय तत्त्व के भनिदिनु न मलाई त थाहा पनि छैन 5 के भन्नुभयो कर्मीय तत्त्व भनेर भन्नुभएको थियो नि 5 तत्त्वले बनेको शरीर भनेको जल वायु अग्नि पृथ्वी र आकाश जल वायु अग्नि पृथ्वी आकाश भनेको यो 5 तत्त्वको शरीर छ यो 5 तत्त्वको शरीरमा नि के हुन्छ त विलीन हुन्छ अर्थात् अनि खरानी हुन्छ हैन 5 तत्त्वमा मिल्ने जान्छ नि त्यसकारणले यो शरीर 5 तत्त्वले बनेको जबकि आत्मा भनेको मन बुद्धि संस्कारले बनेको हैन आत्मा भनेको मन बुद्धि संस्कार अनि आत्माको हामीले थाहा पाएर आत्मा के छ अजर अमर अविनाशी छ यो शरीर भनेको विनाशी छ यो कुरा हामीले थाहा हुनु पर्यो अहिलेसम्म हामी यो शरीरलाई मात्रै परिचय दियौ यो विनाशी शरीरलाई मात्रै हामीले हेर्यौं यो आँखाले पनि त्यही हेरेको कुरालाई पनि मैले हेर्दैछु भने म हेर्दैछु भने म भनेको को रहेछ त्यो हामीले थाहा पाएनौं अनि त्यसले गर्दा हामीलाई दुःख अशान्ति पीडा हैन विभिन्न हामीलाई तल के रे अप्स एन्ड डाउन भयो हाम्रो लाइफमा
कारण के छ हामी शरीरलाई हेरे विनाशी चिजलाई हेरे अब कुनै चिज पनि केही छैन त हामीलाई सुख दिनेवाला चाहिँ यो कम्प्युटर देश अहिले हामीले कनेक्ट भयो नि डिस्कनेक्ट भयो नि अब कम्प्युटर के छ नेट पनि छ सबै छ अहिले के भयो डिस्कनेक्ट हुने बित्तिकै के भयो त अलि डिस्टर्बेन्स आयो हैन भनेको अब यसलाई हामी युज गर्ने हो तर हामी कसरी युज गर्ने यसलाई नि हामी 7 दिनको कोर्समा हामी सिक्ने छौं अर्थात् हामी हरेक कर्म गर्छौं त्यो कर्मलाई कसरी गर्ने हैन के गरेपछि हाम्रो जुन 7 वटा गुण छ हाम्रो 7 वटा गुण छ त्यसलाई हामी सत्व प्रदान भन्छ त्यो 7 वटा गुणलाई हामीले अहिले के गर्दैछौं हराइदैछौं के हामीलाई थियो अहिले हामी हराए के बाटो आउँदा आउँदा कर्म गर्दा हामी सबैले हराए बिर्सिदिए के त्योलाई हामीले अब कसरी प्राप्त गर्ने त्यसलाई कसरी हामी प्राप्त गर्नुपर्छ त्यसकै बारेमा हामी यो 7 दिनको कोर्समा हुन्छौं र विभिन्न कुराहरू आउँछ त्यसलाई हामी एड गर्दै जाउँला ल आजलाई यति नै गरौँ किनकि समय राति भइसक्यो है सबैलाई शुभरात्रि थ्यांक यू भोलि 7:50 मा हामी फेरि भेट्ने छौं भन्दै यो मिटिङलाई म म्युट गर्दैछु हुन्छ ओम शान्ति ओम शान्ति गुड नाइट सबैलाई थ्यांक यू सबैलाई धन्यवाद यदि केही छ भने हाम्रो अर्चना दिदी रविन्द्र भाइजी यदि समय छ भने हजुर एकछिन बस्नुस् यज्ञराज भाइजी अनि रश्मि दिदी अलिकति समय छ भने बस्नु होला हुन्छ हजुरहरु लिभ गर्दा हुन्छ हामी चाहिँ एकछिन हामी एउटा गीतमा योग गर्छौं अनि मात्रै हामी कुरा गर्छौं है 5 मिनेट एक दिया दुआ का हम जलाएं, रोशनी से दिल का अंधियारा मिटाएं। ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति। एक दिया दुआ का हम जलाएं, रोशनी से दिल का अंधियारा मिटाएं। हर दिशा हर द्वार पर हो वो दिवाली, हर दिशा हर द्वार पर हो वो दिवाली। प्यार का हम ऐसा सिलसिला चलाएं, प्यार का सिलसिला हम चलाएं। एक दिया दुआ का हम जलाएं, रोशनी से दिल का अंधियारा मिटाएं। मुश्किलों से डरता है, दिया वो माटी का जो आंधियों से लड़ता है। तू दाता का दिया क्यों मुश्किलों से डरता है। ऐसे ख्यालों से जहां को जगमगाए। ओम शांति ओम शांति ओम शांति ओम शांति। ऐसे ख्यालों से जहां को जगमगाए, प्यार का हम ऐसा सिलसिला चलाएं,
प्यार का सिलसिला हम चलाए, एक दिया दुआ का हम जलाए, रोशनी से दिल का अंधियारा मिटाए। आंधियों से लड़ते दियों को बचा ले हम, उम्मीद के दियों को फिर से जला ले हम। आंधियों से लड़ते दियों को बचा ले हम, उम्मीद के दियों को फिर से जला ले हम। आस की विश्वास की ज्योति जगाए, ओम शांति ओम शांति ओम शांति ओम शांति। आस की विश्वास की ज्योति जगाए, प्यार का हम ऐसा सिलसिला चलाए, प्यार का सिलसिला हम चलाए, एक दिया दुआ का हम जलाए, रोशनी से दिल का अंधियारा मिटाए। सभी के वास्ते, रहम खुदा का हो मिलने कियों के रास्ते। हो जाला मयस्सर सभी के वास्ते, रहम खुदा का हो मिलने कियों के रास्ते। हम खुदाए नूर का दरिया बहाए, ओम शांति ओम शांति ओम शांति। हम खुदाए नूर का दरिया बहाए, प्यार का हम ऐसा सिलसिला चलाए, प्यार का सिलसिला हम चलाए, एक दिया दुआ का हम जलाए, रोशनी से दिल का अंधियारा मिटाए। माटी के बदले दिया जलाए मन का, ज्ञान से हर कोना रोशन जीवन आंगन का। माटी के बदले दिया जलाए मन का, ज्ञान से हर कोना रोशन जीवन आंगन का। प्रभु प्रेम की लगन दिल में ऐसे लगाए, ओम शांति ओम शांति ओम शांति। प्रभु प्रेम की लगन दिल में ऐसी लगाए, प्यार का हम ऐसा सिलसिला चलाए, प्यार का सिलसिला हम चलाए, एक दिया दुआ का हम जलाए, रोशनी से दिल का अंधियारा मिटाए। एक दिया और दुआ का हम जलाए, रोशनी से दिल का अंधियारा मिटाए। एक दिया और दुआ का हम जलाए, रोशनी से दिल का अंधियारा मिटाए। एक दिया और दुआ का हम जलाए, रोशनी
रोशनी से दिल का अंधियारा मिटाएं, एक दिया और दुआ का हम जलाएं, रोशनी से दिल का अंधियारा मिटाएं। शान्ति। अच्छा, अर्को हुन्छ ल, केही छ आज? केही कस्तो भयो, के भयो? ओम शान्ति। आवाज आएको छैन? आइरहेछ? ओम शान्ति। ओम शान्ति। योगीराज भाइजीले एकजना हैन, अनि हाम्रो मीना बहिनीको दुईजना, अर्को को हुनुहुन्थ्यो? मीना बहिनीले अर्को गोदावरीबाट भन्नुभयो हैन? गोदावरीबाट चाहिँ मेरो साथी हो। ए साथी हजुर भए। अनि हाम्रो सुशीला म्याम, स्कुलको म्याम। ए अनि अरु को हुनुहुन्थ्यो? मकाबाट चाहिँ दुईजना अनि योगीराज भाइबाट एउटा, हाम्रो रामकृष्ण बुवा। मेरो 9 मा मिटिङ छ के अर्को, अनि उहाँ पनि मिटिङमा जानुभयो। मैले 9 मा गरेको थिएँ, अहिले चलिरहेछ अर्को ग्रुपको मिटिङ। अब भोलि हामी दोस्रो अब यही पार्टलाई आज ठ्याक्क त्यो अघि अनस्टेबल भएको थियो, त्यहाँ तल स्विच अफ गरिदियो। स्विच अफ गरेपछि त अनि भाइ एउटा कुरा सोध्नु मन लाग्यो, त्यो मोडमा जाँदा त त्यो मेक अ होस्ट भनेर आउँथ्यो हैन? मेरोमा त कुनै आएन के, अघि म्युट गर्ने। तपाईँ दुईटा अर्चना थियो हैन? मैले अर्को चाहिँ बनाएको अहिलेको पोस्ट कुन चाहिँ? कन्फ्युजन भयो। अनि त्यो यस्तो राख्नुस् है, अब चाहिँ एउटामा अर्चना राख्नुस्, एउटा भण्डारी राख्नुस्, अनि एउटा कम्प्युटर भयो कम्प्युटर राख्नुस् है, त्यस्तो। अनि मैले कुन चाहिँ थाहा भएन। मेबी त्यही जोस् अब रविन्द्र भाइजीले गर्नुभयो, सिक्नु भयो है रविन्द्र भाइजी। अब को होस्ट होइन, एकैचोटि होस्ट दिँदा पनि हुन्छ है। हजुर चाहिँ होस्ट हुनु थियो कि को थियो है? अनि म ब्रह्म कुमारी हजुर कौशलटार हुन्छ, अनि त्यो कौशलटारमा हामीले उ गर्ने होस्ट गर्ने। मेरो अघि ठक्क बत्ती निभाइदिएँ कि तल, तर अलि स्लो भइरहेको थियो नेट, अनस्टेबल देखाइरहेको थियो। अनि त्यही भएर स्विच अफ गर्ने बित्तिकै भयो। अनि फेरि मैले फेरि होस्ट बनाउँदै अनि हुन्छ। ठिक छ, हामी भोलि कुरा गरौँ न। अब के छ, हामी बाबालाई गुड नाइट त भन्नु पर्ला। ल गुड नाइट बा। मैले त खाने खाएको छैन, अब गएर खाने। हुन्छ मिटिङमा नि अब लगइन हुन्छ यहाँ फेरि। हुन्छ हुन्छ दिदी, हुन्छ। तपाईँ लिनु म लिनु पऱ्यो ल। परमात्मा की गोद में, परमात्मा की गोद में सो जाए, सो जाए, सो जाए, सो जाए। शांति के सागर में, शांति के सागर में खो जाए, सो जाए, सो जाए, सो जाए। बीते
शीतल सामन पुलकित नयन शीतल सामन हो जाए सो जाए सो जाए सो जाए ओम शांति ओम शांति स्थूल जगत से ऊपर उठे तारों से पार अपने घर को चले प्रभु प्रेम की चादर तले कल के सुनहरे सपने पले सुख धाम की स्मृतियों में सुख धाम की स्मृतियों में खो जाए सो जाए सो जाए सो जाए परमात्मा की गोद में परमात्मा की गोद में सो जाए सो जाए सो जाए सो जाए सो जाए सो जाए शान्ति सबैलाई भोलि हामी ओम अमृत शान्ति, बेलामा गुड भेट्नेछौँ। नाइट। भोलि अमृत बेलामा भेट्नेछौँ। ओम शान्ति। मैले म्युट गरेँ।